सबभन्दा पहिला त म हिमाल खबर पत्रिकालाई एकदम धन्यवाद दिन चाहन्छु। यो एकदमै समसामयिक र अहिलेमा बहसमा ल्याउनु पर्ने विषयप्रति तपाईहरुले प्रश्न सोधिरहनु भएको छ। सबभन्दा पहिला त तपाई हामी सबैलाई थाहा छ यो 52 देखि 63 सम्मको सशस्त्र द्वन्द्व पछिको चाहिँ एउटा जुन विस्तृत शान्ति सम्झौताबाट उच्च स्तरीय एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर सत्य तथ्यको घटना र मानव अधिकार उल्लङ्घनका घटनाहरूको बारेमा सत्य तथ्य पत्ता लगाउने भन्ने जुन खालको विस्तृत शान्ति सम्झौतामा उल्लेख भए अनुसारको परिकल्पनालाई अहिले चाहिँ नि अगाडि बढाएर यसलाई निर्कुलमा ल्याउँछु भनेर जसरी हाम्रो अहिलेको मन्त्रीज्यू लागिरहनु भएको छ त्यो एकदमै सकारात्मक पक्ष छ। किनभने यत्रो वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरूले न्यायको अनुभूति सत्य तथ्यको खोजी एउटा गर्न नपाउनु दुःखद कुरा हो। त्यसलाई चाहिँ म एउटा अगाडि लिएर आउँछु भनेर जुन एउटा पहलहरू भइरहेछ र धेरै वर्षदेखि यस विषयप्रति सामान्य सर्वोच्च अदालतबाट नै पनि भइसकेका निर्णयहरूलाई पनि म चाहिँ ऐन संशोधन गरेर भएर पनि कार्यान्वयनमा लिएर आउँछु भनेर जसरी अहिले अगाडि आइरहेछ त्यो असाध्यै सकारात्मक पक्ष हो। किनभने द्वन्द्वका घटनाहरू धेरै लामोसम्म राख्नु भनेको अर्को द्वन्द्व निम्ताउनु हो। त्यसैले पनि यो द्वन्द्वको कालीन बेलामा जति पनि घटनाहरू घटेको छ दोषीले कारबाही गर्नुपर्ने, पीडितले न्याय पाउनुपर्ने, सत्य तथ्यको खोजी गर्नुपर्ने, हराएका व्यक्तिहरूको पत्ता लगाउनु पर्ने त्यो एउटा सबै एकदमै एउटा सार्वभौम न्याय हो। सबैले पाउनुपर्ने जान्न पाउनुपर्ने पनि भएको हुनाले अहिले जुन प्रक्रिया अगाडि बढेको छ त्यो असाध्यै राम्रो सराहनीय छ। त्यसलाई हामी सबैले सहयोग र साथ दिनुपर्छ भन्ने म मान्यता राख्छु व्यक्तिगत रूपले र राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यही नै धारणा छ। यो न्याय अहिले यसलाई शान्ति प्रक्रियामा लिएर आउनुपर्छ भन्ने कुरा र दोस्रो पक्ष चाहिँ जसरी अहिले चाहिँ पीडितहरूसँग छलफलको क्रममा अहिलेको मान्य मन्त्रीज्यूले चाहिँ कानुन मन्त्रीज्यूले चाहिँ एउटा सबै पीडितहरूसँग समक्ष पुगेर जिल्ला प्रदेशमा पुगेर ल्याउनु भएको छ। एउटा पक्ष सकारात्मक त्यो पक्कै पनि हो, त्यसलाई हामीले अन्यथा लिन हुँदैन र पक्कै पनि त्यहाँ धेरै त्रुटिहरू छन्, सुधार गर्नुपर्ने अझै पनि धेरै बाटोहरू चाहिँ छ। यस्तो नेपाल सरकारले मानवाधिकार आयोग राष्ट्रिय मानवाधिकार आयोग भनेको अरू घटना भइसकेपछिका कुरा भन्दा पनि नेपाल सरकार मात्र हैन हाम्रो अन्तर्राष्ट्रिय जति पनि एउटा मानवाधिकार सम्बन्धी दस्तावेजहरू छन्, ऐनहरू दस्तावेजहरू घोषणापत्रहरू जुनै पनि एउटा विधेयकहरू त्यसलाई चाहिँ नि आफ्नो राय हाल्न पाउनु पर्ने एउटा मान्यता राख्छ एउटा संवैधानिक आयोग भएको हुनाले पनि। र अहिले पनि जुन एउटा द्वन्द्व पीडित प्रत्यक्ष मानवाधिकार आयोगसँग सम्बन्धित एउटा वर्ग हो। किनभने यहाँ धेरै हामी कहाँ द्वन्द्व पीडितहरूको न्यायको लागि अगाडि बढिरहेको एउटा संवैधानिक अङ्ग भएको हुनाले पनि र उहाँहरूको न्याय प्राप्तिको लागि संशोधन हुन लागेको विधेयकमा राष्ट्रिय मानवाधिकार आयोगको त्यो विधेयक प्रस्तुत हुनु अगाडि नै संसदमा पेश हुनु अगाडि नै राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो धारणा चाहिँ त्यसमा आफ्नो सुझाव राख्नुपर्ने एउटा प्रक्रिया पनि हो र नेपाल सरकारका कुनै पनि निकायले कुनै पनि कुरा त्यस्ता विधेयकहरू नयाँ ऐनहरू संशोधन हुने बेलामा राष्ट्रिय मानवाधिकार आयोगसँग राय माग्ने गरेको एउटा पनि प्रचलन पनि रहेको। तर यसपालि चाहिँ यो विधेयक पेश भइसकेपछि मात्रै हामीले थाहा पाउनु दुःखद कुरा हो। तर छलफलको बेलामा चाहिँ प्रदेशमा छलफलको बेलामा चाहिँ हाम्रो प्रदेश स्तरीय राष्ट्रिय मानवाधिकार आयोगका हाम्रा कर्मचारी साथीहरूले चाहिँ सहभागी हुनु मौका पाएको थियो, त्यहाँ आफ्नो कुरा राख्ने मौका पाएको थियो। तर विधेयकमा नै केन्द्र स्तरीयबाट त्यो विधेयकमाथि चाहिँ आफ्नो राय राख्नलाई चाहिँ हामीसँग राय नमागिएको हुनाले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यसलाई चाहिँ ध्यानाकर्षण चाहिँ गराएको थाहै नदिई मिल्दैन। किनभने छलफलको बेलामा चाहिँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको प्रदेश स्तरीय हाम्रा कर्मचारीहरू त्यहाँ छलफलमा जोडिनु भएको थियो। विधेयक आइरहेछ भन्ने हामीलाई ज्ञान थियो, अनौपचारिक जानकारी थियो र विशेष गरी त्यो विधेयकको छलफलको क्रममा चाहिँ यहाँ धेरै थरीको पीडितहरू आएर राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष लगायत हामी सबै सदस्यहरू राखेर ध्यानाकर्षण पनि गराएको छ। धेरै पीडितहरूले बुझाउनु पनि भएको छ आफ्नो धारणाहरू सबै वर्गका
यहाँ राज्य पीडित, गैर राज्य पीडित, सर्वसाधारण सबैले यो विधेयक आउनु अगाडि नै राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यान आकर्षण पनि गराएको थियो र हामी पनि उहाँहरूलाई हामीले आश्वस्त के गरेका थियौँ भने त्यो विधेयकमा पक्कै पनि हाम्रो राय मागिन्छ। हामी चाहिँ नि किनभने हरेक विधेयक विशेष गरी यो द्वन्द्व पीडितको लागि आएको भएर द्वन्द्व पीडित मैत्री हुनुपर्छ भन्ने धारणा राखेको भएर पनि यो विधेयकमाथि पक्कै पनि मानवाधिकार आयोगको राय माग्ने चाहिँ हामीलाई आशा थियो र हामीले त्यही आशा उहाँहरूलाई दिएर पठाएको थियौँ। तर हामीलाई विधेयक नै हामीलाई छलफलमा नआउनु चाहिँ अलिकति दुःखद नै हो। हामी पनि विधेयक अब यसरी रातारातै त्यहाँ प्रस्तुत हुन्छ भन्ने थाहा पनि भएन, छलफलमै होला भन्ने थियो। हामी पनि एउटा धारणा बनाउनेमै राष्ट्रिय मानवाधिकार आयोग पनि चुप लाएर बसेको थिएन, किनभने थुप्रै पीडितहरू आएर एभ्री डे आएर यो विधेयकमा हाम्रा कुराको सुनवाईको लागि राष्ट्रिय मानवाधिकार आयोगले चासो लिनु पर्यो भनेर हाम्रो अध्यक्ष सामु आएर भनिसकेको अवस्थामा राष्ट्रिय मानवाधिकार आयोग पनि आफै मात्र आफ्नो मात्रै धारणा नभइकन विभिन्न विज्ञहरूसँग हामी छलफलमै थियौँ। हामीले पनि विभिन्न स्तरको विज्ञहरू राखेर यो विधेयकमा कसरी चाहिँ अलिकति पीडित मैत्री विधेयक न्याय पाउनुपर्छ भन्नेमा के हुनुपर्छ भन्नेमा र हामीले पनि राष्ट्रिय मानवाधिकार आयोग मात्र नभएर सबै मानवाधिकारवादीको पनि एउटै धारणा हो। हामीसँग 65,000 केस छ, 2,2500 जति बेपत्तै हुनुहुन्छ, अझै पनि भर्खर 3-4 हजारको चाहिँ सुनवाईहरू भएको छ। 60-65,000 केसलाई चाहिँ एउटा त्यो त एकदम संवेदनशील हो नि, कुनै व्यक्तिको जीवनसँग जोडेको छ, संवेदनशील हो। न्यायको लागि यत्रो वर्षदेखि आशा लिएर कुरेर बसिरहने वर्गको कुरामा चाहिँ यत्तिकै बोल्न हुँदैन। यसमा चाहिँ विभिन्न विज्ञको धारणासहित नेपाल सरकारलाई पनि हामीले पनि राय दिनुपर्छ भनेर हामी छलफलमै थियौँ। विभिन्न विज्ञहरूसँग छलफल पनि छ र हामीले पनि बुझेको 65,000 केसैको 1-to-1 न्याय पाउँछ भन्ने हामीले त्यो होइन। हामीले कतिपय देशका अन्तर्राष्ट्रिय रूपमा पनि हेरेका थियौँ। अब कतिपय कुराहरू कुनै सामान्य खालका घटना छन् भने यसलाई यो शान्ति प्रक्रियामा ल्याउनको लागि, यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउनको लागि कतिपय कुरा सामान्य कुराहरूलाई चाहिँ पक्कै पनि मेलमिलाप गरेर हुन्छ कि क्षमा गरेर हुन्छ कि त्यो सुल्टाउनुपर्छ। हामी पनि त्यही धारणा राख्छौँ। व्यक्तिगत हिसाबले पनि म त्यही धारणा राख्छु। सबैलाई न्याय दिएर सबैलाई सजाय दिने होइन कि सामान्य खालका घटना चाहिँ नि मेलमिलापबाट क्षमादान दिएर पनि टुङ्गाउन सकिन्छ, टुङ्गाउनै पर्छ पक्कै पनि। किनभने तपाईँलाई सबैलाई थाहा छ आयोगको गठन हुनु भनेको पनि त्यति बेलाका जसरी एउटा राज्य व्यवस्था परिवर्तन हुने बेलामा नै मानवाधिकार हनन भयो भनेर नै यो आयोगको गठनको परिकल्पना गरेको भएर पनि पक्कै पनि यो पीडितको लागि हो कि विशेष गरी जसले न्याय प्राप्त गरेका छैन, जो चाहिँ नि न्याय प्राप्त गर्न सक्ने सम्ममा छैन, त्यो वर्गको लागि भएर पनि राष्ट्रिय मानवाधिकार आयोगप्रति पीडितहरूको अपेक्षा हुनु त्यो स्वाभाविक हो। उहाँहरूको आक्रोश हुनु पनि त्यो स्वाभाविक नै हो। र म आफै पनि व्यक्तिगत रूपले बाहिर बस्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा नआउँदाखेरि पनि द्वन्द्व पीडितसँग नजिक बसेर काम गरेको मेरो आफ्नो अनुभव। म एउटा द्वन्द्व पीडितको विशेष गरी महिला द्वन्द्व पीडित सञ्जालको एउटा सल्लाहकारको रूपमा पनि धेरै वर्ष आफै नै संलग्न भएर काम गर्दा पनि उहाँहरूको चाहना अनुरूप चाहिँ के हुनुपर्छ भनेर ल म यहाँ आइसकेपछिको एउटा अपेक्षा त्यो पक्कै पनि त्यसमा कुनै दुई मत नै छैन। तर हामीले पनि धारणा बनाउँदैछौँ। आज फेरि पनि हामी बैठक गर्दैछौँ र एउटा धारणा चाहिँ हामी नेपाल सरकारलाई अझै पनि अब संसदमा पेश भइसकेको छ, त्यसैले पनि अब संसदमा पेश हुनु अगाडि नै त्यो दिनुपर्ने थियो। तर हामी पक्कै पनि यो विधेयक चाहिँ संसदीय समितिसम्म पनि छलफलमा जान्छ, सदनमा अझै छलफल हुन्छ यसकोमा। किनभने अझै पनि धेरै बाहिर हामीले मिडियाबाट पनि पढेका छौँ, धेरै पीडितहरूले हामीलाई पनि दिनुभएको छ, तीन महले नै बनाएर पनि दिनुभएको छ धेरैले। भन्दाखेरि यो विषयमा अझ घनीभूत रूपले छलफल हुन्छ र पीडितहरूको आशालाई चाहिँ नि सम्बोधन हुन्छ भन्ने मैले आशा राखेको छु। राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो धारणा आज बनाउँदैछ। हामीले विभिन्न विज्ञहरूसँग गत हप्ता हामी छलफलमै व्यस्त थियौँ र एक बुँदामा हामी छलफल गरेर यो भयो भने हुन्छ, यो भयो भने चाहिँ नि शान्ति सम्झौता, शान्ति प्रक्रियामा यो जान्छ, सङ्क्रमणकालीन न्याय टुङ्गिन्छ भन्ने कुरामा हामी पनि एउटा धारणा लिएर आउँदैछौँ। एउटा चाहिँ नि अब सबभन्दा ठुलो कुरो चाहिँ यसमा मैले भने धेरै सकारात्मक पाटा छँदै पनि र हाम्रो कानुन मन्त्रीज्यू असाध्यै यो विषयमा विज्ञ पनि भएको हामीलाई थाहा पनि छ। हामी धेरैसँगै काम पनि गरेका थियौँ यही विषयमा। गर्दै पनि त्यहाँ पहिलो उसमा नै
मानवाधिकार उल्लङ्घन र मानवाधिकार गम्भीर उल्लङ्घन भनेर दुईटा पाटोमा छुट्याउन त्यसले चाहिँ नि एकदमै अब त्यो छुट्याउँदाखेरि पनि उल्लङ्घन र गम्भीर उल्लङ्घनमा जुन विषयहरू राखिएको छ त्यो विषयहरूप्रति नै त्यति म चाहिँ व्यक्तिगत रूपले सहमत छैन। किन हत्यालाई पनि साधारण मानवाधिकार उल्लङ्घनमा राखेको छ, चाहे क्रूर गरेर हत्या हो नि त, त्यसलाई कुटेर मारोस् कि बन्दुक हानेर मारोस् कि घाँटी थिचेर मारोस् कि हत्या उसलाई क्रूरै हुन्छ कि मार्ने भनेको। त्यो मार्नेलाई पनि खालि मानवाधिकार उल्लङ्घन मात्र राखेर त्यसलाई क्षमा दिन सक्ने प्रावधानभित्र राख्दाखेरि त्यसले अझै पीडितहरूलाई न्याय दिँदैन, त्यो एउटा कुरा। अर्को मैले जानेको कुरा, मैले अब एउटा परिभाषा अन्तर्राष्ट्रिय परिभाषा अनुसार पनि यौनजन्य हिंसाभित्र बलात्कार पर्छ के। अब यौनजन्य हिंसा भनेको चाहिँ साधारण मानवाधिकार हनन राखेर बलात्कारलाई मात्रै गम्भीर गर्दा त भोलि मैले बलात्कार गरिनँ तर उसलाई एटेम्प्ट गरेँ, यौनजन्य हिंसा गरेँ भन्दा त्यसलाई चाहिँ उन्मुक्ति दिने, बलात्कार गरे मात्रै नहुने भन्ने त्यो दुईटा अलि अन्यलका कुराहरू मैले नबुझेको कुरा मेरो व्यक्तिगत त्यो पनि छ। र सबभन्दा ठुलो चाहिँ नि अहिले धेरै विशेष गरी सुरक्षा निकायका द्वन्द्व पीडितहरूको पनि धेरै प्रश्नहरू छ। यो निशस्त्र र शस्त्र त्यहाँ प्रश्न फेरि क्लियरली भन्नुभएको छ, हतियार उठाएको र हतियार नउठाएको। अब त्यो कसरी प्रमाण गर्ने त्यसको परिभाषा नै छैन कि, कसलाई निशस्त्र भन्ने कसलाई शस्त्र भन्ने। शस्त्र उठाएको भन्यो भने चाहिँ राज्यले दिएको शस्त्र त सुरक्षा निकायले मात्रै उठाएको छ भनेपछि उनीहरूलाई शस्त्रधारी भनेर राज्यले नदिएकोलाई निशस्त्रधारी भन्ने हो कि, त्यो एउटा डर त सबैमा भयो नि। त्यसैले त्यसको परिभाषा पनि क्लियर छैन। त्यसैले त्यसले गर्दाखेरि फेरि भोलि त केही देशको लागि पर्यो भने भोलि शस्त्र उठाएर जान सक्ने अवस्था भएन। त्यो एकदमै डरलाग्दो परिभाषा एकदम जरुरी छ। र अर्को चाहिँ नि त्यसमा उहाँहरूको पनि धेरै प्रश्नहरू नै छ, किनभने त्यति बेला 58मा एउटा ऐनै लिएर आएर, आतङ्ककारी विध्वंसकारी ऐनै लिएर आएर टाउको मोलै तोकेर हतियार दिएर तिमी जाऊ टाउको काटेर लिएर आऊ भनेर पठाएका वर्ग पनि त्यहाँ छ भनेपछि उहाँहरूको पनि प्रश्न छ। हामीलाई अर्डर दिएर हामी हतियार बोकेर ब्यारेक बाहिर निस्किने हामी दोषी कि त्यति बेला चाहिँ ऐन पास गराएर हामीलाई जाऊ भनेर पठाउने राज्य व्यवस्था दोषी भन्नेमा उहाँहरूको ठुलो प्रश्न छ। त्यो प्रश्नप्रतिको गम्भीरतालाई पनि यो विधेयकले अलिकति बुझेको छैन। त्यसैले धेरै कुरा परिभाषाहरू क्लियर गरेपछि मात्रै अनि सबैजनाको, किनभने पीडित नै सन्तोष भएन सबै वर्गको। र म चाहिँ व्यक्तिगत रूपले के भन्छु भने पक्कै पनि त्यहाँ क्षमादान दिनुपर्छ, मेलमिलापको नीतिलाई अपनाउनुपर्छ, परिपूरण दिएर भए पनि धेरै घटनाहरूलाई हामीले निर्क्युल गर्न सक्छौँ। तर त्यहाँ त्यस्ता कुनै यस्ता क्रूर घटनाहरू छ कुनै पनि वर्गलाई उन्मुक्ति दिनलाई त्यो हुँदैन। दुवै पक्षबाट भएको, त्यति बेलाका सशस्त्र द्वन्द्व राज्यले दिएर पठाएको राज्य पक्ष र गैर राज्य पक्ष, दुईटै पक्षले यदि क्रूर मानवाधिकारको उल्लङ्घन गरेको छ, एउटा कुनै पनि एउटा सिभियर मानवाधिकार उल्लङ्घन गरेका छन्, एउटा यातनाहरू गरेको छ हैन, नियन्त्रणमा लिएर एकदमै क्रूर रूपले त्यहाँ यातनाहरू दिएका कुनै प्रमाणहरू छ, पुष्टि गर्न सक्ने आधार छ भने कुनै वर्गलाई पनि उन्मुक्ति दिन नहुने खालको एकदम त्यस्तो खालको विधेयकले चाहिँ बोलिदिएको भए सबैजना खुसी हुन्थ्यो होला। अहिलेकोलाई यत्तिकै पारित भयो भने मलाई लाग्छ किनभने परिपूरणको सिद्धान्त हुन्छ कि यो अन्तर्राष्ट्रिय मान्यता पनि हो, हामीले पनि मान्दै आएको। अहिलेसम्म त द्वन्द्वको कुनै पनि अहिले भन्नु न न्याय पाएको भनेको मैले एउटा पनि देखेको छैन हैन। अहिले 4000 केसलाई चाहिँ टिआरसीले सत्यनिरूपण आयोगले 4000 केस हामीले सेटल गरेर परिपूरणको लागि सिफारिस गरेका छौँ भनेर भन्नुभएको छ, ठिकै छ। तर 60,000 केस त त्यहाँ छ नि त हैन। 60,000ले न्यायको लागि त्यहाँ मागेको छ नि त, मागेकै भन्नु पर्यो। अब अधिकार खोजेको छ, त्यहाँ न्याय खोजेको छ भनेपछि अहिले ती पीडितहरूलाई सन्तुष्टि, परिपूरणको एउटा सिद्धान्त सन्तुष्टि हो, आत्मसम्मान हो, भोलि त्यो हुन फेरि दोहोरिँदैन भन्ने कुरा हो। र फेरि त्यही अवस्थामा मलाई पुर्याउनु पर्ने भन्ने परिपूरणका सिद्धान्तहरू छन्। त्यो सिद्धान्त मध्येको सन्तुष्टि ठुलो सिद्धान्त हो। जबसम्म पीडितहरूले सन्तुष्टि हुँदैनन्, सन्तोष लिँदैनन्, खुसी हुँदैनन्, तबसम्म कुनै पनि जे गरेर पाए पनि न्याय प्राप्ति गरे भन्ने हुँदैन। दुवै पक्षका पीडितहरूलाई र क्रूर यातना दिने पीडकहरूलाई जबसम्म दोषी करार गरेर उहाँहरूलाई सजाय दिँदैन नि तबसम्म
मलाई लाग्छ अब अहिले पीडितहरू 16-17 वर्ष भयो, अब पीडित भन्दा पनि उहाँहरूको बालबच्चाहरूले चाहिँ यसको विद्रोह गर्ने युवामा भइसक्यो के। त्यसैले यो जान्छ कि लम्बिँदै जान्छ, यो साइकल भएर जान सक्छ। किनभने अब त पीडित त 17-18 वर्ष भइसक्यो, लडेको लडाइँ छ, उहाँहरूले जन्माएका बालबच्चा युवा भइसके, उनीहरूले पनि यो मुद्दा उठाइरहेछ भनेपछि यो चाहिँ सकिँदैन। त्यसले यसलाई सक्नुपर्छ, हामी सबैले सहयोग साथ दिनुपर्छ। मलाई चाहिँ एकदम आशा छ यो विधेयकमाथि छलफल हुन्छ, दुवै वर्गको सुनवाई हुन्छ। केही हदसम्म हामी सबैजना फ्लेक्सिबल हुनु जरुरी छ हैन, हामी कम्प्रोमाइज हुनु जरुरी छ, तर त्यो विषयमा हामी कम्प्रोमाइज हुनु जरुरी छैन र हुनु पनि हुँदैन जुन विषय एकदमै सिभियर ह्युमन राइट्स भायोलेसनसँग जोडिएको हुन्छ। मेरो व्यक्तिगत धारणा पनि त्यही हो। सरकारले त अब हेर्नु यो सर्वोच्चले निर्णय पनि कति अगाडि नै गरे हो, त्यसलाई चाहिँ नि अब कार्यान्वयन नभएको सबभन्दा ठुलो कुरो चाहिँ सरकारले पनि त अब शान्ति प्रक्रिया एउटा ठाउँमा ल्याउनुपर्छ भन्ने नचाहेको त होइन नि। जुनै सरकार आए पनि त्यसको पहल त भइरहेको हो। अहिले अलिकति छिटो रूपले पहल पनि भएको हो, राम्रो पक्ष हो नि त्यो त होइन। यसलाई किनभने यत्तिकै अलमल कतिवटा देशमा हामीलाई थाहा छ, यत्तिकै अलमलमा 50औं वर्षसम्म पनि गएको पनि हामीलाई धेरै घटना थाहा छ। कतिपय देशमा 15-20 लाख यस्तो घटनामा जम्मा 40-50 जनाले मात्रै न्याय पाएर पनि यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गरेको पनि छ। धेरै देशका इक्जाम्पल पनि हामी लिन सक्छौँ होइन। कतिपय देशमा तपाईँलाई थाहा छ, धेरै देशमा झन्झन्डै 1 लाख जनाले यौन जन्य हिंसा भएको थियो। त्यहाँको राष्ट्र प्रमुखले, त्यति बेलाको राष्ट्र प्रमुखले माफी मागेपछि आधा 50,000ले फिर्ता लिएको घटना पनि छ हैन। त्यसरी माफी मागेर पनि यो घटनाहरूलाई साम्य पार्न पनि सकिन्छ। उपाय धेरै छ हैन, धेरै छ, तर यसमा छलफल हुनु जरुरी छ। पीडितको सुनवाई, चाहना, इन्ट्रेस्टलाई सम्बोधन चाहिँ हुनु जरुरी छ। सबैलाई भने हैन माफी दिन पर्छ, तर त्यो केसमा माफी दिनु हुँदैन जुन केसमा चाहिँ नि अब अलिकति विधेयकले कुनै पक्षलाई उन्मुक्ति, कुनै पक्षलाई दोषी करार गर्ने हो कि भन्ने दुवै पक्षलाई यहाँ डर देखियो विधेयकबाट। त्यसैले पनि दुवै पक्षकोलाई बराबर, किनभने हामी त सरकारमा बस्नेले न्याय दिने हो, मेलमिलाप गराउने हो, क्षमादान गराउने हो, शान्ति प्रक्रियालाई टुङ्गाउने हो हैन। अब हामी एउटा पक्षको लिएर होइन कि दुवै पक्षको आवाजलाई सुन्न चाहिँ जरुरी छ। यस्तो एउटा कुरा चाहिँ नि, एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको कतिपय कुरा छ नि, एउटा मानवाधिकारको सिद्धान्त पनि हो। हामीले आफ्नो देशबाट न्याय पाएन भने अन्तर्राष्ट्रियसम्म पनि न्याय खोज्न जान सक्ने प्रावधानहरू छन् नि त्यहाँ। तर यहाँ त यो विशेष आयोग गठन भएपछि पुनरावेदनसम्म पनि जान नसक्ने भनेर ढोका जुन बन्द हुन लाग्छ त्यो नै ठुलो गम्भीर हो। त्यसैले यो चाहिँ यो खोज्नलाई अर्को पुनरावेदनसम्म पनि जान पाउनुपर्छ भन्ने ढोका खोल्नुपर्छ कि न्यायलाई। कुनै एउटा वर्गबाट, कुनै एउटा ठाउँबाट न्याय पाएन भने पीडित त न्यायको लागि त खोजिरहन्छ नि होइन। उसको जीवनकालसम्म खोज्छ, उसले सकेन भने उसको पुर्खा अरूहरूले पनि खोज्छ कि न्याय। हामी कहाँ कतिवटा घटना तपाईँले भर्खर 2-3 महिना अगाडिको कुरा सुन्नु होला। 45 वर्षपछि 90 वर्षको एकजनालाई सजाय तोकेको छ, 50 वर्षको सजाय दिएको छ, 45 वर्षपछि आएर निर्णय भएको छ। त्यसले खोज्छन् नि न्याय त होइन। त्यसले यो पुनरावेदन जान पाउनुपर्छ भन्ने ढोका खोल्नुपर्छ, त्यो एकदमै राम्रो गर्नै पर्छ। अर्को एकदमै गर्नुपर्ने यो मानव अधिकारको उल्लङ्घन र त्यो गम्भीर उल्लङ्घनलाई एकदम छलफलै गरेर गम्भीर उल्लङ्घनलाई चाहिँ नि हामी गर्ने, माफी माग्न सक्ने, एमनेस्टी गर्न सक्ने र मेलमिलाप गर्न सक्नेलाई छुट्याउनुपर्छ कि पर्छ नि। तपाईलाई मैले काखमा राखेर मारौँ कि बन्दुक हानेर हानु, हत्या होइन। त्यो गम्भीरै हो नि, त्यो मान्छे मार्ने गम्भीर। अर्को यौन जन्य हिंसा भने तपाईँलाई रेपै गर्न पर्दैन नि, एटेम्प्ट मात्र गऱ्यो भने पनि त त्यो दोष, त्यो त नराम्रो भयो नि। कतिसम्म साइकोलोजिकल इफेक्ट पर्छ भनेपछि त्यस्ता कुराहरू छ। हामीले माफी दिन सक्ने कुराहरूलाई बरु छुट्याउँ। अनि फेरि अर्को पनि कतिपय देशमा के हुन्छ भने माफी दिन सक्नेको पनि हियरिङ हुन्छ कि ल भोलि पीडित, अनि यहाँ फेरि भनेको छ पीडितले चाहेमा स्वतन्त्र सहमति भएमा माफी दिन सक्ने भनेको छ। तपाईँ हामीलाई थाहा छ हाम्रो देशमा कति पीडितहरू होस्टाइल हुन्छन्। हिजो आक्रोशमा आएर दिएपछि पछि विभिन्न कारणले ब्याक भएको अवस्थाहरू यहाँ धेरै छ कि होस्टाइल गराइन्छ होइन। त्यसैले पनि भोलि त्यो स्वतन्त्र सहमति नै भयो भने पनि त्यो होइन कि एमनेस्टीको पनि उसले माफी दिन्छ भने त्यसको पनि हियरिङ होस् न, उसलाई के भएर माफी दिनला हो होइन। त्यसैले माफी दिनै नहुने कुराहरूलाई चाहिँ
गम्भीर मानवाधिकार उल्लङ्घनमा राखियोस् भन्ने म एउटा चाहन्छु। र अर्को यो शस्त्र र निशस्त्रको परिभाषा क्लियर गरिदियो भने, किन अहिले एकदम अलमल छन् कि अब दोहोरो भिडन्तमा जाँदाखेरि कसले शस्त्र उठाएको कसले निशस्त्र त्यो थाहा हुँदैन। दोहोरो भिडन्तलाई ल हामी छोड्यौँ रे भएन, तिनीहरूको सबै टिआरसीमा अहिले तामेलीमा गइरहेछ होइन। तर कतिपय कुरामा कसले शस्त्र उठा कसले नउठा भन्ने कुराको प्रमाण कसरी लिएर आउने होइन, त्यो एउटा कुरा। अर्को सबभन्दा ठुलो कुरा सत्यको खोजी हो कि सत्य तथ्यको खोजीकै लागि यत्रो ठुलो उच्च स्तरीय आयोग बनेको हो। यो मैले मेरो श्रीमान मरेको मैले थाहा पाउनु पर्यो, कसरी मारियो, चाहे म जुनसुकै वर्गको, त्यो सत्य तथ्यको खोजी म भोलि माफी दिउँ अथवा सजायको लागि म गरौँ, मैले थाहा हुनु पर्यो नि। सत्य तथ्य थाहा नपाएर तपाईँले ऐन मान्यो, तपाईँ पुनरावेदन जानै नपाउने, तपाईँ शस्त्र उठाएको निशस्त्र उठा, यो हत्या गरेलाई यति, क्रूर गरेलाई यति, तपाईँले यसरी टुङ्गाउन मिल्दैन विधेयकमा। मैले भने त्यसैले अहिले अलिकति अब धेरै काम गर्नु पर्दैन यो विधेयकमा, अलिकति पीडितको भावनालाई बुझेर, दुवै पक्षको पीडितको भावनालाई बुझेर, किनभने यहाँ अहिले ठुलो अन्यल सुरक्षा निकायको द्वन्द्व पीडितको पनि छ, उहाँहरू यहाँ पनि आउनु भएको थियो। हामी शस्त्र उठाएकोलाई भन्ने हो भने त्यो 2058 को ऐन बनाउनेलाई चाहिँ कसले दोषी कसै गर्दैन, उहाँहरूको प्रश्न छ कि एकदम भ्यालिड प्रश्न छ नि। त्यति बेलाको राज्य व्यवस्था हामीलाई हतियार दिएर पठाउने, हामी सिपाही लड्ने हो, तर त्यति बेला त्यो ऐन पास गराउने सरकार जिम्मेवारी कि नजिम्मेवारी परिचालित भयो। हामी त्यति बेला त्यो ऐन अनुसारको हामीलाई जा भन्दा हामी नगाए, हामीलाई आफ्नै सङ्गठनभित्र हामीलाई कोर्ट मार्सलमा पर्थ्यो, हामी दोहोरो उसमा पर्ने भन्ने छ। फेरि यहाँ अर्को एउटा एकदम मैले नदेखेको कुरा, म फेरि यसमा विशेष अलिकति चासो राख्ने भएर पनि हामीले पहिला पनि भनेको थियौँ, यहाँ धेरै बाल सैन्यहरू छ। हिजो बाल सैन्य प्रयोग गरेको, स्कुलै जान नपाएको, स्कुलमा सङ्गठनहरू बसेका कुरालाई, बाल अधिकार हनन भएको कुरालाई कहाँनिर राख्ने हामी? यो कुरा त्यति बेलाको सिआरसीको रेकमेन्डेसनमा पनि आएको छ, बाल सैन्यको कुरा सम्बोधन गर भनेर। यहाँ फेरि बाल सैन्यले उजुरी पनि गरिरहेको अवस्था छ, नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पनि उजुरी गरेको अवस्था छ भने यो विधेयकले बाल सैन्यको बारेमा बोलेकै छैन। त्यो एकदम अचम्म हो। त्यो छैन यहाँ बोलेको, अब किन नराख्या हो कि बाल सैन्यको कुरा सबै सम्बोधन भएर न्याय पाइसक्या हो कि त्यो मलाई थाहा भएन। त्यसैले पनि यो कुराहरू पनि यहाँ छैन होइन। अर्को कुरा चाहिँ नि एकदमै जरुरी भनेको कुरा त्यो शस्त्र र निशस्त्रको परिभाषालाई गर्नुपर्छ र पुनरावेदन जान पाउनुपर्ने पनि खोल्नुपर्छ, एमनेस्टीको पनि हियरिङ हुनुपर्छ ताकि होस्टाइल नहोस् त्यो कुनै पनि पीडित, र पक्कै पनि त्यहाँ क्षमादान र मेलमिलापको वातावरण चाहिँ दिनै पर्छ। त्यो एकदम राम्रो पक्ष यो पनि हो, त्यो हो मेलमिलाप क्षमादान गरेर त्यो 65,000 केसमा कति केस होला र सिभियर होइन, त्यो सिभियर केसलाई चाहिँ कुनै पनि अवस्थामा त्यति बेलाका त्यो केस घटाउने मान्छे, आदेश दिने मान्छे, गर्ने मान्छे सबैलाई चाहिँ नि दोषी करार गर्ने बाटो यसले खोल्नुपर्छ। कसैलाई पाखा कसैलाई काखा के भन्छ नि त्यो गर्नु हुँदैन, कसैलाई उन्मुक्ति दिने कसैलाई सजाय दिने गर्यो भने यसले अर्को विद्रोह जन्मिँदैन भन्ने कुरामा तपाईँहरूलाई विश्वास छैन। टुङ्गिन्छ, धेरै कुरा गर्नु छैन होइन। यसलाई अलिकति मन्त्रीज्यूले संवेदनशील भएर अलिक विज्ञहरूसँग नि बसेर दुवै पक्षका वर्ग, विशेष गरी त्यति बेलाको सशस्त्र द्वन्द्वका दुईटा पक्ष भन्नु पर्यो अहिले, त्यो पक्षहरूका पीडितहरूसँग बसेर सर्वोच्चले दिएको निर्णयलाई पनि कसरी यहाँ सम्बोधन गर्ने भनेर त्यसलाई विशेष प्राथमिकता दिएर र योभन्दा अगाडि सत्यनिरूपण आयोगमा एउटा टास्क फोर्स गठन गरेर 50 पेजको विज्ञहरूले सुझाव पनि दिएको छ। त्यो सुझावका कतिपय कुरा यहाँ परेको पनि छैन। त्यो सबै कुरालाई हेरेर यसलाई अगाडि लानुभयो भने पक्कै पनि यो टुङ्गिन्छ, सकारात्मक नै छ। हस्, धन्यवाद।